स्वांग यता रे बाटो 40 फिट रहेछ राम्रो रहेछ पछि अब के भन्छ हेलो ओके हामी चाहिँ अहिले मनिषको लागि जग्गा हेर्न आएका छौँ भाइहरूसँग तपाईँको एउटा बाटो फेरि ऊ त्यहाँबाट छ है यो टोल गाडेकोबाट ठ्याक्कै उता यो आम्दामा ठ्याक्कै तलबाट अघि आएको त्यो अहिले पिचमा ठ्याक्कै लगाइसकेको छ डिस्कटरमा लगाइसकेको यो धानबारी पनि तपाईँहरूको नि हो यो चाहिँ यो धानले चाहिँ काम संरचना यो यस्तो राम्रो त यहाँ त के बिक्री भइहाल्छ बना यो बाटो छ नि तपाईँको यो बाटो यो हेरिएन भने नि यो यस्तो यस्तो यो यस्तो हेर्नु हुँदैन बाङ्गो परेको घर यो क्या यस्तो क्या अब हाम्रो यो यताको रेट र उताको रेट अलग अलग हुन्छ होइन यस्तो हो कि अब हामीले त्यो कम्प्रोमाइज गर्नु भएन त्यो 20-25 हजारकै मात्रै त डिफ्रेन्ट छ नि हामीले चाहिँ अब उसको फ्युचरलाई हेरेर चाहिँ हामीले चाहिँ अलिकति बाटोकै छेउछाउ है राम्रो हुन्छ होला एकदम अङ्ग आलु एम मिजु अङ्ग कलाम 40 रुपैयाँ काटि खप्छु यहाँमा अङ्गको यो बाटो 40 रुपैयाँ 40 रुपैयाँ 14 नम्बरकोलाई उ गरिराख कस्तो लाग्छ लुगा मलाई चाहिँ त्यही ठिक लाग्छ कति नम्बर फाङफल बगान भएको छ कुन कुन लुगा कुन हेर्नु भयो 14 नम्बर नम्बरकै यो यो चाहिँ होइन त हो एकदम होइन होइन एकदम सही छ यो पनि एउटा बाटो होइन त यो एउटा बाटो भयो यो एउटा बाटो भइहाल्यो यो ठुलो बाटो हो ए 40 फुट यो लडी होइन एकदम सही छ गाडी यता बाटो राख्नु यता राख्नु यहाँ सबै भइहाल्छ दुईपट्टि बाटोमा ऊ धेरै पनि पर्छ नि मार खान्छ बाटोको दाम नतिसक्दो होइन अलिक कम उयसको चाहिँ हेरिदिनु पर्छ क्या बाटो देखेर के यो टिकट भनेको के हुन्छ भने दुई कुरा भयो भने अहिले के छ अहिलेको नगरपालिकाको सिस्टम के छ भने पाँच फिट छोड्यो भने त उसको त कति पनि जाम हो जग्गा त थोर रहन्छ त्यो हुन्छ क्या जग्गा जति थोरै अहिले तपाईँको कति पनि मेरो अहिले पछाडि फेरि एउटा हाम्रो उन्नति छ यहाँनिर यो यो छ नि मैले देखेको कि यो यो लाइनको होइन यो लाइन त उत्तर फर्क्यो उत्तर फर्केको होइन भोलि भएर उसले पनि केही कति फिट लामो छ हेरेर भाइ यिनीहरू लामो यस्तो यस्तो हेर न ल हेरेको 30 फिट घर हो त पछाडि अगाडि टर्नै हुन्छ नि 19 भनेको 13 दुई हो
64 फिटमा 30 फिटको यस्तो घर बनायो भने पनि अगाडि सबै खाली नै हुन्छ अगाडि त अहिले क्लियर गर्छ नि यो एरिया चाहिँ यसरी राखिदिनु भन्यो भने अरू ठाउँ के हो सबै उहाँहरूको यो सबै हो क्या पर बाटो बन्छ क्या कान्छ योभन्दा राम्रो बाटो भन्छ यो जम्मा यो पनि ड्रेन हुन्छ तपाईँको यहीँबाट बाटो जाने यहाँ नक्सा कहाँ छ सरकार नक्सा खोइ हामी छ अब यो चाहिँ उत्तर पश्चिम तपाईँको फेरि ठिक्क जग्गा पनि ठिक छ त तपाईँको देहरादून भनेको त एकदम कम्पाउन्ड कम्पाउन्ड भएर पनि मजाले अहिलेको पछाडि एउटा जिरोमा घर मापदण्ड अनुसारकै भन्छ अगाडि चाहिँ पार्किङ पनि राख्छ पुरै पार्किङ राख्छ रेटमा पनि ठिक छ देहरादून भएर तेह्रदुर भने एघारदुर बस्छ होला फेरि दुई दुर भयो त्यो बाटोमा गयो होइन त्यो धेरैलाई पनि बाटो काटेको छैन तेह्रदुर भयो भने फेरि एघारदुर भयो बाह्रदुर कति भयो एघार साढे एघार बाह्र त्यस्तो उता पनि हुन्थ्यो उता त्यो माथि त्यो ऊ त सेतो पर काटेको छैन होइन एकदम लजाउँछ पो एकदम साई छ होइन मलाई पनि ठाउँ चाहिँ मन पऱ्यो मनिषको लागि चाहिँ हामीले चाहिँ के सोचेको भने बाटो साइडपट्टि पऱ्यो भने अलिकति पछि उसको फ्युचरमा गएर बिजनेस प्लानिङ बन्यो भने पनि त्यो सोचेर चाहिँ त्यो हेरेको है मेन चाहिँ बाटो बाटो भएको भए चाहिँ अलि झर्नै राम्रो यो यता माथिल्लोपट्टिको बाटो होला यहाँनिर घडेर हेर्यो नि यो यो एक दुई तिन चार यो माथिल्लो मनिष ठाउँ मन पऱ्यो मन परेन मनिष ठिक छ जग्गा लिँदा यहाँ अब तिमीले तिमीले अब मेरिनालाई दिएको भने यता फेरि ससुराली पर्छ यता ल नजिकै ससुराली घर पनि रहेछ ल एकदमै अब बाबुको लागि अब हजुरहरूले धेरै राम्रो सोच दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अब हाम्रो भन्दा पनि धेरै चाहिँ बाहिरबाट ज जसले सहयोग गर्नुभएको छ र उसको सपोर्टर हुनुहुन्छ नि उहाँहरूले चाहिँ धेरै नै हजुर हजुर दमक नै बनाउनुपर्छ भन्ने चाहिँ एडभाइस दिइराख्नु भएको थियो होइन त्यही भएर चाहिँ मैले तपाईँ कुरुम्बेली सेवा समाज भनेको यहाँ छ कि दमक हजुर मैले कुरुम भने के मनिषको बारेमा अहिले तपाईँको लिम्बा र कुरुम्बाको चाहिँ विवाद भएछ कि समाधान भयो मनिष लिम्बामा जन्मेको त्यसले किन लिम्बाको हेर्नु कुरुम्बामै उसलाई थाहा छ होइन त्यसमा हामी ठुलोले बुझेर चाहिँ उयो गरे राम्रो हुन्थ्यो गर्ने कुरै छैन नि त्यसमा भन्ने हो भने